QBASIC प्रोग्राम स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो कम्प्युटर या ल्यापटपमा चाहिँ QBASIC सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ। QBASIC IDE QBASIC डाउनलोड गर्नलाई हामी कुनै पनि वेब ब्राउजर ओपन गर्न सक्छौं। क्रोम फास्ट भएको हुनाले हामी गुगल क्रोम युज गरिरहेछ। यसमा तपाईहरु लेख्नु सिम्पली डाउनलोड QBASIC अब हेर्न सक्नुहुन्छ यहाँ धेरै वेबसाइट्सहरु खुलिरहेछ हैन, तर हामीहरुलाई चाहिँ यहाँ जानुपर्ने softfamous.com अरुबाट पनि गर्न सकिन्छ तर हल्का गाह्रो हुन्छ। हजुर सिम्पली जानुस् softfamous.com फ्री डाउनलोडमा क्लिक गर्नुस्। यहाँ गएर यो विन्डोज 10 को लागि भर्जन 1.0 डाउनलोड गर्नुस्। यता टर्बो सी पनि छ, सी ल्याङ्ग्वेज रन गर्नको लागि। यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड कम्प्लिट भइसकेको छ। सो इन फोल्डर यहाँ जिप फर्मेटमा आएको छ। यसलाई चाहिँ राइट क्लिक गरेर हैन एक्सट्र्याक्ट टु क्युबी 1.0 हामीसँग एउटा फोल्डर आउँछ क्युबी 1.0। यसलाई ओपन गर्नुस्। अब विन्डोज एक्सपी छ भने विन्डोज एक्सपी हैन र विन्डोज 7 भन्दा माथि या विन्डोज 7 छ भने हामी यसमा क्लिक गर्छौं। सिम्पली अब यसलाई हामी इन्स्टल गर्नुपर्ने हुन्छ। यसको हामी केही सेटिङहरु चेन्ज गर्दैनौं, सिम्पली यस नेक्स्ट नेक्स्ट गर्दै जाने सिम्पल इन्स्टलेसन। अब हेर्न सक्नुहुन्छ हाम्रो QBASIC सक्सेसफुली इन्स्टल गरिसक्यौं। अब नेक्स्ट भिडियोमा चाहिँ हामी अगाडि बढ्छौं। Thank you very much for watching this video. Please like and subscribe my channel.